अहिले चाहिँ हामी ल नमस्ते पिसफुल राइडरबाट है ल अहिले हामी यो ठाउँको नाम चाहिँ के अरे सर? यो हामी अहिले आउनु लागेको यो क्यासिलास हो। क्यासिलास रमणीय स्थान, हजुर एकदम राम्रो। हलमादा सबैभन्दा ठुलो सपिङ सेन्टर ठाउँ पनि यहाँ छ। सबभन्दा ठुलो रमाइलो ठाउँ यो छन्, रमाइलो छ यता, एकदमै राम्रो छ हजुरलाई घुम्नको लागि। अब हामी जाँदैछौँ हजुरको लागि के व्यवस्था गर्नको लागि। ठिक छ, नजिकै छौँ हामी। अब 2 मिनटको दूरीमा हामी त्यही घरमा पुग्नेछौँ। यो चाहिँ हामी गाडीबाट आउँदाखेरि सजिलो हुन्छ है। यहीँ गाडीबाट आउँदाखेरि सजिलो हुन्छ 2 मिनटको। गाडीबाट आउनुलाई चाहिँ यहाँ 2 मिनट हो होइन। यहाँ चाहिँ ए ट्रेन पनि रहेछ यतापट्टि होइन? सब यही ट्रेन पनि चल्न गयो। भन्नुहुन्न त भन्नु न, लाइसेन्स बनाउने प्रोसेसहरू के छ? ए पहिला चिया थियो सायद हामी यहाँ ओर्लिन्छौँ होला है। त्यसपछि यही चढ्ने त्यही जान्छ फेरि। यहाँबाट पनि त्यही जान्छ? त्यहीँ जाने हो यो गाडी। त्यहाँबाट यहीँ आउने हो कि त्यतिको लागि कति 5 मिनट हुनु पर्यो, 10 मिनट। यहाँको मान्छेहरू त हिँडेर आउँछ होइन। त्यही भएर त मैले हिँडेर त लोकेसन, त्यही भएर त लोकेसन होइन लोकेसन ठिकै छ। यो कहिले यही हो नि। हामी मेट्रो भन्छ होइन, त्यहाँको मेट्रो बुलेट तर भयो। बुलेट भगवान ठाउँ लान्छु भनेको लसमा राम्रो केही पनि छैन कि। यहाँबाट बिहान चिया बनाएर खानु पाइयो, यहाँबाट बिहान चिया बनाएर खानु पाइयो, आफ्नो खाना बनाएर खानु पाइयो, खाजा बनाएर खानु पाइयो। यस्तो राम्रो ठाउँ रहेछ यहाँ। पसलै पसल रहेछ मार्केटहरू। यही पल्लो घर हो। यही है भाइ, यही है जी। कौन सा है? ये ग्रीन वाला। ये ग्रीन। ल हामी आइपुग्यो है। यहाँ के छ ए फलफुल पनि छ नजिकै। ल यही गाडीमा आइयो। यहाँ चाहिँ मजाले गाडीमा चाहिँ सर्भिस हुँदो रहेछ। ल यो ठाउँ आइयो। अब फोन गरिरहेको छौँ। फोन गरेर अब टक्कै हामी चाहिँ हामी पुग्छौँ। अब कुन घर हो यतापट्टि? ल यहाँ चाहिँ यति राम्रो ठाउँ छ। होइन बिजी होला नि, फोन गर्दै होला नि। यहाँ अब यहाँनिर कहाँनिर घर हो है? यहाँ चाहिँ हामी घरको लागि यहाँ पाहुना भेट्न आएको मान्छे। अब कहाँनिर हो? कपडा सुकाउने ठाउँ पनि राम्रो रहेछ। घाम मजाले लाग्ने यो ठाउँमा। CARTO यसो भन्ने ठाउँ रहेछ। गाडी पार्किङ गर्ने पनि प्रशस्तै छ। अनि यतातिर घरहरू पनि प्रशस्तै राम्रै छ। अब हामी 1 महिना जति 2 महिना जति हामी यतै बस्छौँ। अब चाली आएपछि त भइहाल्छ नि। यहाँ चाहिँ व्यवस्थित रहेछ, पार्किङ सार्किङ सबै भएको। यो त भगवान छ नि, यस्तो राम्रो ठाउँ छ बस्नलाई। अगाडि मार्केट रहेछ, ठ्याक्क पछाडि पसल छ। यस्तो यो बिजी भइदिनु होला। यति ठ्याक्कै फोन राखेर त दायाँ बायाँ गइदिएर होला नि कि। घर यही हो, 100% हेर्नै पर्दैन। कुन यही? दामी आयो मलाई। जसरी कहाँ गर्नु पऱ्यो कि त्यहाँ बस्नु पैसा खर्च गर्नु नै होइन। रुम दामी हुनु पऱ्यो क्या। रुम त अब ठुलो हुनु पऱ्यो, दामी भनेको त्यही हो। खाली घर भन्ने नै होइन, कस्तो हुन्छ भने ट्याक्क 2जना बस्नु मिल्यो हुनु पऱ्यो। सामान राख्ने के छ त्यही हो। त्यही छु त्यस्तो भन्यो। काम छ नहुनु चट्ट सिधै गाडी पार्किङ पनि बवाल गाडीहरूलाई BMW गाडी पनि छ है यहाँ पार्किङमा। टक्क गाडी पार्किङ छ यहीँ मजाले। ठ्याक्क त्यसको तल उतापट्टि कम्प्लेक्सको उतापट्टि चाहिँ समुद्र भइहाल्यो। यहाँ चाहिँ मजाको
यो चाहिँ अहिले हामी यहाँ नेपालीहरूको उसमा चाहिँ भेटघाटको लागि आएको भेटघाट गर्नु पऱ्यो भनेर सबैजना यहाँ अब कुन चाहिँ घर उहाँको होइन अब यहाँ यहाँ BMW गाडी छ BMW दामी गाडी